नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ। सरकारले स्थानीय तहको निर्वाचन वैशाख 30 गते तोकेपछि स्थानीय तहमा चुनावी चर्चाहरू सुरु हुन थालेका छन्। यदि मात्रै होइन, लामो समय जनप्रतिनिधि विहीन बनेका स्थानीय तहहरू पालिकाहरूमा 4 वर्ष जनप्रतिनिधि सहितको कार्य सम्पादन र त्यसको मूल्याङ्कनका विषयमा पनि बहस, छलफल र टीका टिप्पणी सुरु भएका छन्। यसै प्रसङ्गमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ रूपन्देहीको रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपाने। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ, एकदम आराम छ। अब सरकारले निर्वाचनको मिति तय गरेका छ स्थानीय तहको, होइन? यो मिति तय भइसके पछाडि यसको निर्वाचनको आचार संहितादेखि अरू कार्य सम्पादनमा चाहिँ तपाईँहरू स्थानीय तहलाई चाहिँ के जिम्मेवारी हुन्छ, यहीँबाट कुराकानी सुरु गरौँ। हुन्छ, धन्यवाद। सरकारले निर्वाचनको मिति घोषणा गरे सँगसँगै निर्वाचन आयोग निर्वाचन सम्पन्न गराउन आफ्नो कार्यतालिका अनुसार अगाडि बढिरहेका कुराहरू हामीले सुन्नमा आइसकेका छौँ। तथापि यो आचार संहिता लागू चाहिँ भइसकेको छैन। आचार संहिता लागू गर्ने निर्वाचन आयोगले हो। निर्वाचन आयोगले के गर्न हुने, के गर्न नहुने भनेर सबै कुरा खुलाएर आचार संहिता लागू गर्छ र संवैधानिक व्यवस्था छैन, संवैधानिक व्यवस्था हुँदैन। यो आचार संहिता संविधान प्रचलित कानुनहरू सबैलाई टेकेर निर्वाचनलाई स्वच्छ पारदर्शी गराउनको लागि लागू गर्ने हो। र यसमा हामीले चाहिँ विगतका अनुभवहरू पनि हेर्दाखेरि के गर्न हुने, के गर्न नहुने भन्नेमा अब नियमित जनताका सेवा प्रवाहका कामहरू सुचारु नै हुन्छन्, त्यो रोकिँदैन। र विकास निर्माणका कामहरू पनि जुन योजनाहरू सम्झौता भएर कार्यान्वयनको चरणमा छन्, पाइपलाइनमा छन्, ती कार्यक्रमहरू स्वाभाविक रूपले नै सुचारु रूपमा हुन्छन्। अब चाहिँ नयाँ योजनाहरू पहिचान गर्न र नयाँ योजनाहरू चाहिँ अगाडि बढाउन मात्रै नपाइने हो। निर्वाचन आचार संहिता लागू भइसकेपछि वार्षिक नीति तथा कार्यक्रम र वार्षिक बजेटमा आइसकेका र सभाले पारित गरिसकेका अनि सङ्ग्रह प्रदेशले पनि पारित गरिसकेर स्वीकृत भइसकेका कार्यक्रमहरू सुचारु गर्नको लागि आचार संहिताले रोक्दैन। अब यो निर्वाचनमा चाहिँ सम्बन्धित पालिकाहरूको भूमिका चाहिँ के हुन्छ? सम्बन्धित पालिकाहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। प्रत्येक पालिकाहरूमा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुन्छ र निर्वाचन अधिकृत तोकेर आउनुहुन्छ। त्यसपछि बाँकी कर्मचारीहरू हामीले पालिकाले नै सहयोग गर्ने अनि त्यसपछि कार्यालय स्थापनादेखि लिएर लजिस्टिक सपोर्टिङ गर्नेदेखि सबै निर्वाचन सम्पन्न गरेर परिणाम घोषणा गरेर शपथ ग्रहण गराउँदासम्मका सबै चरणका कामहरू पालिकाले सहयोग गर्नुपर्ने हुन्छ। हजुर, अब यो साढे चार वर्षको यो अवधिमा चाहिँ हिजो हामी झन्डै 20 वर्ष जनप्रतिनिधि विहीन अथवा कर्मचारी नै मेयर भएर काम गरेको अनुभव र आजको यो पछिल्लो 4.5 वर्षको अनुभवमा चाहिँ यहाँ दुइटै अनुभव यहाँले गर्नुभयो, होइन? हजुर हजुर। के फरक पाइयो? धेरै फरक छ। पहिलो कुरो त पहिला हामीहरू स्थानीय स्वायत्त शासन ऐन र नियमावली अनुसार चाहिँ अगाडि बढिरहेका थियौँ। त्यति बेला स्थानीय निकायको रूपमा हामीहरूले काम गरिरहेका थियौँ भने अहिले नेपालको संविधान 2072 अनि स्थानीय सरकार सञ्चालन ऐन र धेरै त्यही अनुसारका त्यो संविधानलाई टेकेर बनेका कानुन अनुसार हामीहरू अगाडि बढिरहेका छौँ र राज्यको पुनः संरचना भएर सिंहदरबारको अधिकार गाउँमा भनेर भनिन्छ, जुन अधिकारहरू संविधानले नै स्थानीय तहलाई
एकल अधिकार प्रदेश र संघ र स्थानीय तहको साझा अधिकार समेत स्पष्ट पारेको छ त्यहाँ कार्यपालिका व्यवस्थापकीय र न्याय समेतको अधिकार संविधानले नै दिएको छ र त्यसले गर्दाखेरि जनप्रतिनिधि आइसकेपछि त्यहाँ नीति बनाउने योजना तथा कार्यक्रम बनाउने स्वीकृत गर्ने र कार्यान्वयन गर्ने अनुगमन मूल्याङ्कन गर्ने र जनताका दैनिक सेवा प्रवाहदेखि विकास निर्माण र भैपरी आउने आकस्मिक विपदका कुराहरू लगायत सबै कुराहरू त्यहीबाट निर्णय गरेर नीति बनाएर कार्यान्वयन गर्न पाइने हुनाले अहिले यो राज्यको पुनः संरचनापछिको र जनप्रतिनिधि भइसकेपछिको अवस्था अत्यन्तै राम्रो छ जनताको सेवा प्रवाह गर्न र राज्यले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपाली को परिकल्पना छ त्यसलाई अगाडि बढाउनको लागि अहिले अत्यन्तै सहज छ अभिभावकको रूपमा हामीले जनप्रतिनिधिलाई पाएका छौँ अहिले काम गर्न त्यस्तो कानुनी रूपमा संस्थागत रूपमा समस्या छैन अब यहाँले भने जस्तो हाम्रो संविधान 2072 परिकल्पना गरेको तीन तहको सरकार र नागरिकहरूको सहज पहुँचमा सरकार अथवा नारा आयो कि घर घरमा गाउँ गाउँमा टोल टोलमा सिंहदरबारका रूपमा हामीले चाहिँ पायौँ तर अझै पनि त्यस्ता सरकारहरूमा चाहिँ पहुँचवाला बोलवाला अथवा चाहिँ सम्बन्धित दलका मात्रै मान्छेहरूले को पहुँच भयो भन्ने ढङ्गको कुरा छ होइन र ती सर्वसाधारण निमुखा नागरिकहरूको सहज त्यहाँसम्मको पहुँच वृद्धि गर्न चाहिँ के गर्नुपर्छ त्यसको लागि हामी फर्केर कानुनमै जानुपर्छ हामीले संविधानले के अधिकार दिएको छ स्थानीय तहलाई प्रदेशलाई सङ्घलाई त्यसपछि त्यो अनुसार बनेका धेरै ऐनहरू छन् अनि त्यसपछि आवधिक योजनाहरू छन् तिनी सबैलाई हेर्दाखेरि स्पष्ट कानुनी रूपमा कुनै बाधा अड्काउ छैन यो काम स्थानीय तहले गर्ने भनेर भनेको छ जस्तै उदाहरणको लागि माध्यमिक तहसम्मको शिक्षा आधारभूत स्वास्थ्य अनि कृषि सडक आर्थिक विकास सामाजिक विकास पूर्वाधार विकास वातावरण संरक्षणका कुराहरू सबै कुराहरू स्थानीय तहले गर्ने गरी चाहिँ तोकेको छ त्यो भएपछि अब स्थानीय तहले आफ्नो आवधिक योजना बनाउनु पर्यो धेरै स्थानीय तहले सुरु गरिरहेका छन् भने कतिपय सुरु गर्ने चरणमा छन् हामी पनि यसै वर्षदेखि आवधिक योजना कम्तीमा 5 वर्षको बनाएर अगाडि बढाउने तयारीमा छौँ त्यो पहिलो वर्षै बनाउनु पर्ने होइन त्यो त यस्तो छ नि पहिलो वर्ष त हामी जिरोबाट त सुरु गरिसकेका थियौँ त्यहाँ हामीसँग संविधान बाहेक अरू कानुन पनि थिएन बिस्तारै कानुनहरू बन्दैछन् अहिले हाम्रोमा 50 वटाभन्दा बढी हामीले स्थानीय कानुन हाम्रो संविधानको अनुसूचीले दिएका एकल अधिकार कार्यान्वयन गर्नको लागि 50 भन्दा बढी स्थानीय कानुन बनाइसकेका छौँ र कार्यान्वयनमा आइसकेको छ भने अरू कतिपय कानुन आवश्यकता अनुसार बनाउनै जाने दौरानमा छौँ तथापि हामीले सोचे जस्तो चाहिँ भएको छैन उसले सङ्घले पनि आवश्यक कानुनहरू बनाउनु पर्नेमा जस्तै उदाहरणको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हामीले जति राम्रो नीति कार्यक्रम योजनाहरू ल्याए पनि त्यसलाई कार्यान्वयन गर्ने पक्ष भनेको त कर्मचारी संयन्त्र नै हो अब कर्मचारीलाई व्यवस्थापन गर्ने सङ्घीय निजामती सेवा ऐन नै आउन सकेको छैन त्यो नआइसकेपछि प्रदेश निजामती सेवा ऐन आउन सक्दैन र प्रदेश निजामती सेवा ऐन नआइसकेपछि फेरि स्थानीय नियम कानुन बनाउनु पनि गाह्रो छ त्यसले गर्दाखेरि अलिकति त्यो कानुन निर्माणमा चाहिँ ढिलासुस्ती भएको छ त्यसले गर्दा हामीले स्मुथली रूपमा काम गर्न पाइरहेका छैनौँ तथापि तपाईँले अगाडि भन्नुभएको यो टाटाबाटा यो खल्तीबाट योजनाहरू निकाल्ने यिनीहरूलाई अन्त्य गर्ने भनेको हामीले आवधिक योजना निर्माण गर्ने हो र अहिले यो त्यसको कार्यान्वयन गर्ने हो अहिले मध्यमकालीन खर्च संरचनालाई पनि त्यो अनिवार्य गर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐनले भनेको छ र त्यो मध्यमकालीन खर्च संरचनाले के गर्छ भने आवधिक योजना र वार्षिक विकास कार्यक्रम छ नि त्यो दुईवटालाई जोड्ने काम गर्छ प्रत्येक वर्ष त्यसलाई
हामीले संशोधन रिभ्यू गरिन्छ तर त्यसले तीन वर्षको योजना चाहिँ समेटिरहेको हुन्छ त्यसले गर्दाखेरि हामीले अब चाहिँ स्थानीय तहलाई राम्रोसँग लैजाने भनेको आवधिक योजना बनाउने पाँच वर्षमा के योजनाहरू के गर्ने अहिले स्थानीय तह कहाँ छ पाँच वर्षमा कहाँ पुर्याउने भनेर आवधिक योजना बनाउने त्यसपछि त्यसलाई टेकेर वार्षिक नीति तथा कार्यक्रमहरू बनाउने र तिनी त्यसलाई कार्यान्वयन गर्न पुलको रूपमा मध्यमकालीन खर्च संरचना चाहिँ निर्माण गरेर अगाडि बढ्ने त्यही नै हो त्यसको सूत्र मुख्य कुराहरू त्यसको लागि अहिले संस्थागत रूपमा प्रत्येक प्रदेशहरूमा स्थानीय सुशासन केन्द्र अथवा प्रदेश प्रशिक्षण प्रतिष्ठान नामले चाहिँ स्थापना भएका संस्थाहरू छन् तिनीहरूले जनप्रतिनिधि कर्मचारीहरूलाई क्षमता विकासका कुराहरू र यी कामहरू गर्नको लागि सहजीकरण गरिरहेको छ भने सङ्घीय मन्त्रालयले हाम्रो सामान्य प्रशासन मन्त्रालयले पनि यसको लागि धेरै कामहरू अनि विभिन्न कानुनहरू हामीले बनाउने जनशक्ति पनि छैन हामीसँग कानुन विधहरू पनि छैन त्यसले गर्दाखेरि बाहिरबाट बनाउनु पनि महँगो पर्छ त्यसले गर्दा के गरेछ भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विज्ञहरूको समूहलाई राखेर नमुना कानुनहरू बनाएर चाहिँ हामीहरूलाई प्रत्येक पालिकाहरूलाई पठाइदिने गरेछ र माथिबाट पठाएको कानुन त्यहाँको स्थानीय तहको त्यहाँको मौलिकतासँग पनि त म्याच हुनु पऱ्यो त्यो काम पनि कतिपय ठाउँमा नगरेको हुबहु नमुना पनि नकाटिकन कानुन लागू गरेको अवस्था त्यो त यस्तो हाम्रो कर्मचारीहरूको जनप्रतिनिधिहरूको पनि कहीँ कमी कमजोरी भयो होला त्यसमा चाहिँ त्यो उसले पठाइदिएको नमुना नहो नमुनालाई हेरेर हामीले हाम्रो स्थानीय तहको आवश्यकता अनुसार त्यसलाई हेरफेर गरेर किनभने त्यसलाई ऐन भयो भने कार्य त्यसलाई चाहिँ पारित गर्ने अधिकार सभामा निहित हुन्छ भने नियमावली कार्यविधिहरू निर्देशिकाहरू कार्यपालिकाको नियमित बैठकले नै बनाउन सक्छ त्यसले गर्दा त्यसको आफ्नो आवश्यकता अनुसार मौलिकतामा ढालेर चाहिँ लैजानुपर्ने हुन्छ त्यो भएपछि सजिलो हुन्छ अब यहाँको स्थानीय तह र पालिकामा लामो अनुभव छ होइन स्थानीय तह पालिकाहरूलाई चाहिँ अघि यहाँले भन्नुभयो जति पनि कामहरू हाम्रो एन कानुनमा टेकेर स्थानीय पालिकाहरूले गरिरहेका छन् उनीहरूको त्यसको मापन त्यसको पब्लिक अडिट अथवा त्यसको चेक एन्ड ब्यालेन्स गर्ने निकाय छैन त्यस कारणले पालिकाका प्रमुखहरू कतिपय पालिकाका प्रमुखहरू एक खालको साँडेका रूपमा चाहिँ प्रस्तुत भए भन्ने टिप्पणी पनि गरिन्छ तपाईँहरूले गरेका कामको त्यसको पारदर्शिताको जाँच गर्ने संवैधानिक व्यवस्था चाहिँ छैन कमजोर छ भनेर भनिन्छ यहाँलाई के लाग्छ होइन त्यस्तो छैन संवैधानिक रूपमा त छ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसैले उजुर गरे अनि त्यसले पनि जस्तो प्रदेशमा प्रदेश सरकारले ल्याउने एन कानुन अथवा विकास निर्माण लगायतका विषयमा त्यहाँ प्रतिपक्षी दलको नेताको व्यवस्था छ प्रतिपक्षी दलले आवाज उठाउँछ त्यहाँ विभिन्न संसदीय समितिहरू हुन्छन् ती समितिले अनुगमन गर्ने र प्रतिवेदनहरू ल्याउने गर्छन् होइन सङ्घमा पनि त्यो व्यवस्था छ तर स्थानीय तहमा चाहिँ लेखा परीक्षण कोलोनीका बाहेक अरू त्यति धेरै देखिएनन् भन्ने चाहिँ छ ए होइन त्यो स्पष्टै छ कानुनमा त्यसको बारेमा स्थानीय तहको पनि आन्तरिक लेखा परीक्षण स्थानीय तहले आफैले गर्ने अधिकार भए पनि अन्तिम लेखा परीक्षण संवैधानिक निकाय नै महालेखा परीक्षकको कार्यालयबाट हुने गर्छ होइन अरू पनि छ त्यसमा सार्वजनिक सुनाइको कुरा छ गुनासो सुनाइको कुराहरू छ अहिले चाहिँ सूचना केहीको माग्न चाहे पनि जोसुकैले सूचना पाउने अधिकार छ र स्थानीय तह प्रदेश र सङ्घको जनता र भूगोल भनेको त आखिरी स्थानीय तहमै हुन्छ प्रदेशको र सङ्घको छुट्टै भूगोल पनि छैन छुट्टै जनता पनि छैन त्यसले गर्दाखेरि त्यो जनताहरू पनि त अब त सचेत भइसकेका छन् नि त यो बजेट कति आयो कुन कुन क्षेत्रमा चाहिँ विभाजन गरेको छ र त्यहाँ कार्यान्वयन भइसकेको छ कि छैन भनेर खबरदारी गर्ने जनताहरू पनि छन् त्यसपछि त्यो जनप्रतिनिधिहरू त आफ्नो त्यो त्यहाँ भएको सङ्ख्या अनुसार छ निर्वाचित भएर आउने हो बाँकी बाहिर प्रतिस्पर्धा गरेका राजनीति गरिरहेका
धेरै मान्छेहरू त फेरि बाहिर हुनुहुन्छ नि उहाँहरूले पनि त वाचडगको पब्लिकका रूपमा भनिन हो उहाँको कानुनी हैसियत त छैन वाचडगको रूपमा काम गर्नुहुन्छ किनभने 51% ले शासन गर्छ 39% त बाहिरै बस्ने भनी तर पनि पाँच वर्षमा फेरि मूल्याङ्कन त जनताले गर्छ नि त निर्वाचन यो प्रजातन्त्रमा त आवधिक निर्वाचनले नै मैले भन्न खोजेको त्यो 39%लाई पनि कहीँ न कहीँ एडजस्ट गर्ने हो भने अझ राम्रो हुन्थ्यो कि अथवा योतर्फ पनि बहस कतिको आवश्यक छ भन्न खोजेको यहाँको आफ्नो अनुभवले के भन्छ जस्तै पब्लिक हेयरिङ सार्वजनिक सुनाइ कार्यक्रमबाट पनि हामीले जनताका गुनासा पनि अनिवार्य छैन सुन्न होइन अहिले त यो कोभिडको कारणले नत्र अनिवार्य छ कानुनमै व्यवस्था गरेको कोभिडको कारणले हामी भिडभाड गर्न नपाउने भएर मात्रै रोकिएको हो नि नत्र छ कानुनलाई पालन गर्दै जाँदा त हरेक ठाउँमा कुनै कानुनी इन्स्टिट्युसन एड गर्नुपर्ने आवश्यकता छैन यहाँको भनाइ अहिलेको व्यवस्थामा कानुन अहिले भएकालाई कार्यान्वयन गर्दा नै पर्याप्त छ तर यस्तो छ कानुन त आवश्यकता अनुसार बन्दै पनि जान्छ संशोधन हुँदै पनि जान्छ तर अहिले सुशासन ऐन नियमावली छ संविधान छ अनि थुप्रै आर्थिक क्रियाकलाप सम्बन्धी ऐनहरू छन् खरिद ऐन छ स्थानीय सरकार सञ्चालन ऐन छ होइन हामीले पालिकाले बनाएकै ऐन नियमहरू कार्यविधिहरू छन् अनि आवधिक योजना छ त्यसपछि सहस्राब्दी विकासका लक्ष्यहरू भनेर 17 लक्ष्यहरू जुन तोके छ तिनमा मध्ये 16 लक्ष्य नेपाल पक्ष छन् तिनलाई पुरा गर्न पनि हामीले त्यही अनुसार योजनाहरू बनाउनु पर्नेछ तिनीहरू त भइरहेछन् त्यो पनि भइरहेछन् त्यसले गर्दाखेरि ग्रास लेभलको सबभन्दा गरिबी उन्मूलन भन्दा बित्तिकै त सबभन्दा गरिब नै त्यसमा लक्षित हुने हो त्यसपछि साक्षरता भन्दा बित्तिकै त्यो निरक्षर मान्छे नै प्रत्यक्ष चाहिँ त्यसबाट लाभान्वित हुने हो होइन अनि आधारभूत स्वास्थ्य भन्दा बित्तिकै त त्यहाँ जो ठुल्ठुलो हस्पिटलहरूमा मेडिकल कलेजहरूमा पुग्न सक्दैन नि तिनै जनताहरू नै लाभान्वित हुने हो नि त त्यसले गर्दाखेरि जनताहरूको पहुँच छैन तिनीहरूको आवाज सुनिँदैन भन्ने कुरा त हुँदैन यहाँ त हरेक दृष्टिकोणबाट सुनिरहेको हुन्छ यसलाई अनुभूति गर्ने कुरा हो कि कतिपय कुराहरू प्रत्यक्ष देख्न नसकेर अनुभूति गर्ने कि हिजो 4 वर्ष अगाडि के थियो र आज के भयो त्यो तुलना गर्नुपर्ने हुन्छ त्यसको लागि मैले अघि नै भने नि त त्यो हाम्रो आवधिक योजना मध्यकालीन खर्च संरचना वार्षिक विकास कार्यक्रमहरू यिनीहरूमा सबैमा सूचकहरू छ कि सूचकहरू भइसकेपछि के हुन्छ नि यो हामी बनाउने चरणमा छौँ यो सुरुमा लागू गर्न सकिएन होइन तर चाहिँ इँटा थप्ने काम त भएछ नि त कति कानुन बनिरहेको अनि त्यसपछि हो स्थानीय तहमा नराम्रा सूचक पनि छन् नि तिनलाई त चिर्दै जानुपर्छ हटाउँदै जानुपर्छ नि त नराम्रा सूचकहरूलाई त स्थानीय तहको बेरोजगारीको सूचाङ्क हेर्नुहोस् त कति बढाएको छ कसरी बढाएको छ बेरोजगारीको बारेमा मालेका परीक्षकको कार्यालय पनि आफै पनि सन्तुष्ट छैन कि किनभने बेरोजगारी भन्दा बित्तिकै मान्छेले सबै अनियमित हो कि यो भ्रष्टाचारै हो कि भन्ने सोचाइ छ नि त्यो होइन कि बेरोजगारी भनेको कतिपय फरफरा हुन सकेन त्यो त्यसमा पनि समितिहरू छ आर्थिक समिति सभाले अर्थ समिति बनाउँछ त्यसमा छलफल गरेर फरफार गर्ने कुराहरू छ यहाँ अलिकति समस्या के छ भने कानुनको अधिकार जति दियो नि त्यो अधिकार बुझ्ने चाहिँ जनप्रतिनिधिको चाहिँ खाँचो छ कि जनप्रतिनिधिलाई स्वैच्छिक योता त तोकेन कानुनले नतोकेपछि निरक्षर व्यक्ति पनि त्यहाँ जनप्रतिनिधि आउने भयो त्यसले गर्दाखेरि त्यहाँ दुईवटा कुरा कि आफै बुझ्नु पर्यो कि चाहिँ कर्मचारीले बुझाउँदाखेरि विश्वास गरेर त्यसलाई चाहिँ अनुसरण गर्नु पर्यो कि त्यो दुईवटा पाटाहरू मैले चाहिँ जनप्रतिनिधि कमिटमेन्ट भएर म हाम्रो पालिकाको यो अहिले जुन स्टाटस छ बेरोजगारीको त्यसलाई अबको 2 वर्षमा अथवा 1 वर्षमा म घटाउँछु भनेर लाग्ने हो भने त घट्छ नि त यहाँले भन्नुभयो सबै बेरोजगारी भ्रष्टाचार होइन नि होइन होइन त्यो होइन कतिपय कुराहरू त कानुनी रूपमा त्यसलाई कम गर्दै जानु पर्यो हजुर हो सुशाङ्कको सुशासनको सूचाङ्क हो नि यो पनि एउटा इन्डिकेटर त हो एकदम हो त्यो त अब 3 तहको अघि यहाँले पनि कुरा गरी गर्नुभयो धेरै खालका आफ्नै खालका कानुनहरू पनि बनेका छन् यो समन्वयको पाटोमा चाहिँ अलिकति कमजोरी हो कि भन्ने ढङ्गले चर्चा हुन्छ कि जस्तो तपाईँहरूले कुनै कानुन बनाउनु हो प्रदेशले एउटा बनायो सङ्घले एउटा बनायो बाजियो 2 कानुन चाहिँ कामै नलाग्ने भए
अनि त्यस्तो यस्तो खालको समन्वय कति कतिको आवश्यक छ कानुन बनाउनेमा त लगभग धेरै जसो कानुन कतिपय त बाजिन सक्छ त्यो संविधानले नै भनेछ कानुन बाजियो भने बाजिएको कानुन स्वतः अमान्य हुन्छ हैन तर पनि हाम्रो यस्तो छ संघले कानुन बन्दा संविधानसँग बाजिनु भएन अनि प्रदेशले बनाउँदा संघीय कानुन र संविधानसँग बाजिनु भएन अनि स्थानीय तहले बनाउँदा प्रदेश र संघको कानुनसँग बाजिनु भएन त्यसले गर्दा हामीले त्यो नबाजिने गरी नै बनाउँछौँ तर प्रदेशले नबनाउँदै तपाईहरुले कानुन बनाउनुहुन्छ प्रदेशले पछि बनाउँछ कतिपय कुराहरु तत्कालै नबनाइ नहुने अवस्था हुन्छ त्यसले गर्दाखेरि हामीले संविधान र संघको कानुनलाई टेकेर कतिपय कानुनहरू कार्यविधिहरू बनाएर अगाडि बढ्नुपर्नेछ कानुनको मामलामा त्यति समस्या छैन अनि यो विकास निर्माणको मामलामा अलि समस्या कोर्डिनेसन नै नभएको त होइन तथापि मैले अघि नै सुरुमा तपाईँलाई भनिसकेको थिएँ कि त्यो प्रदेश र सङ्घको र स्थानीय तहको जनता र भूगोल त एउटै हो नि त त्यो आखिरी त्यो भूगोल र जनता ओगटेको स्थानीय तहले नै हो कार्यान्वयन गर्ने पनि त्यहीँबाट हो त्यसले गर्दा साना मसिना कामहरू जुन स्थानीय तहले गर्न सक्ने कामहरू पनि माथिबाट गएको हुन्छ त्यो कोर्डिनेसन नगरिकन गएको हुन्छ कतिपय योजनाहरू डुप्लिकेसनका कुराहरू पनि हुन्छन् त्यसले गर्दाखेरि समन्वयको पाटो अलि विक छ त्यसलाई चाहिँ अलि राम्रो गराउनुपर्छ हामीले चाहिँ समन्वयको पाटोमा संवैधानिक व्यवस्था चाहिँ के छ कानुनी व्यवस्था चाहिँ के छ समन्वयका लागि समन्वयको लागि त जस्तै जिल्ला समन्वय समितिको कार्यालय समिति त पङ्गु बनेको छ होइन भन्नाले त्यो त गर्नु पऱ्यो नि किनभने प्रदेश र स्थानीय तहको पुलको रूपमा गर्ने भनेरै संविधानले त्यो व्यवस्था गरिदिएको नि त्यसले गर्दा त्यसलाई एक्टिभ त गर्नु गराउनु पऱ्यो हुनु पऱ्यो होइन अनि त्यसपछि प्रदेश र स्थानीय तहको पनि त मुख्यमन्त्रीको अध्यक्षतामा प्रत्येक स्थानीय तहको प्रमुख उपप्रमुख हुने परिषद छ नि प्रदेश परिषद छ त्यसले पनि गर्नु पऱ्यो र त्यो स्थानीय तहले गर्ने कामहरू त स्थानीय तहलाई नै दिनु पऱ्यो नि त सङ्घ र प्रदेशले विश्वास गर्नु पऱ्यो त्यसको लागि क्षमता विकास गराउनु पऱ्यो आवश्यक कर्मचारीहरू व्यवस्थापन गर्नु पऱ्यो त्यसपछि जनप्रतिनिधिलाई क्षमता विकास गरेर 10 लाख 5 लाख 2 लाखका योजनाहरू सङ्घ र प्रदेशले बाँड्दै हिँड्ने हो नि त त्यसको औचित्य त भएन नि त्यसले गर्दा अबको उसमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने क्लियरै छ साना साना योजनाहरू कृषि सडकहरू साना साना सडकहरूदेखि लिएर जनताका दैनिक आवश्यकता कुराहरू जुन छन् तिनीहरू स्थानीय तहले नै पूर्ति गर्ने हो गर्छ भनेपछि प्रदेशले त कम्तीमा पनि मजुरला योजनाभन्दा तल जानु भएन नि प्रदेशको योजना आछ भन्दा त 50 लाख 1 करोडसम्मका योजना त आउनु पऱ्यो नि त त्यो हो कि अब सङ्घको योजना भन्दा बित्तिकै 1 करोडभन्दा तल उल्टो भइरहेको आउने होइन त्यो हुनु पऱ्यो त्यो भयो भने त हाम्रो जुन पुनर्संरचना हाम्रो संविधानले परिकल्पना गरेछ नि त त्यो अनुसार हामी त्यहाँ पुग्न सक्छौँ त्यसको लागि हामी अहिले निराशै भइहाल्न पर्ने अवस्था छैन केही कुराहरू भएको छ होइन के भएको छ भने हजुर मन्त्री भइसकेको प्रदेशको सांसद भइसकेको मान्छे चाहिँ पालिकाको अध्यक्ष मेयर हुनलाई तम्सिरहेछन् भनेपछि त आकर्षण त माथिभन्दा तल देखियो तल के छ यसको राज तल अघि नै मैले भने कुरो हेर्दो रहने जस्तै आफ्नो अधिकार र कर्तव्य बुझ्नु पऱ्यो के जस्तै सङ्घीय सांसद अनि प्रदेश सांसदलाई के अधिकार दिएछ संविधानले उहाँहरूको त कानुन बनाउने प्रमुख दायित्व हो नि त कानुन बनाउने भन्दा अन्तै रमाउन थालेपछि त्यो समस्या आएको के विधायक भन्छ त विधायक भनेको विधि बनाउने हो मुख्य काम त त्यो हो नि अनि मन्त्रीलाई बल्ल कार्यकारिणी अधिकार दिएछ होइन सबै राजनीति दल त्यहीँ गर्ने नि त जितिन्छ त होइन कसले राम्रो विधि बनाउन सक्छ त त्यो मान्छे जाला नि त त्यसले गर्दाखेरि आफ्नो काम कर्तव्य र अधिकार जबसम्म सबैले कर्मचारी जनप्रतिनिधि र जनताले फेरि आफ्नो दायित्व पनि अधिकार खोज्दै जाँदा दायित्व आफ्नो कर्तव्य पनि सम्झिने भने हामीले चाहिँ यो संविधानले परिकल्पना गरेको यो राज्यको पुनर्संरचना अनुसार जुन अधिकार आएको छ नि यो अवसर पनि हो नि त यस्तो अधिकार त इतिहासमा कहिल्यै आएको थिएन नि त यसलाई सदुपयोग गर्नु तलको कर्तव्य पनि हो नि जनप्रतिनिधि र यो अहिलेको यो चुनौतीपूर्ण घडीमा चाहिँ त्यहाँ गएर काम गर्न पाउनु हाम्रो पनि एउटा अवसर हो कि किनभने स्थानीय तहलाई
यो पाको अधिकारलाई सही सदुपयोग गरेर राज्यलाई यहाँका जनतालाई सुखी बनाउनको लागि केही न केही योगदान त हरेक क्षेत्रले गर्नु पर्यो नि त त्यो भएपछि हामीहरू लक्ष्यमा पुग्न सक्छौँ जस्तो लाग्छ मलाई अब एउटा पालिकामा तीन तहका कर्मचारीहरू हुनुहुन्छ तीनतिर उत्तरदायी हुनु पर्यो तपाईँ सङ्घीय सरकारप्रति उत्तरदायी हुनु पर्यो प्रदेशले खटाएको कर्मचारी प्राविधिक प्रदेशतिर गर्नु पर्यो स्थानीय तहबाट नियुक्त गरेको स्थानीय तहमा हुनु पर्यो यो कर्मचारी बिचको तालमेल चाहिँ यसको खटनपटनको अहिलेको जुन व्यवस्था छ यसमा यहाँले अघि भने जस्तो निजामती कर्मचारी ऐनकै मात्रै आवश्यकता हो अथवा अरू पनि समस्या छन् यसमा होइन तिन तहको त छैन अहिले समायोजन हुँदाखेरि स्थानीय निकाय साबिक स्थानीय निकायमा भएको कर्मचारी पनि समायोजन भएर आए त्यसपछि साबिकमा त परदेश थिएन अनि केन्द्रमा भएको लोकसेवा पास भएर आएको कर्मचारी पनि समायोजन भएर आइसके अब त प्रमुख प्रशासकीय अधिकृत चाहिँ सङ्घले खटाउने कानुनी व्यवस्था छ अहिलेसम्म अब पछि कानुन छुट्टी गर्ने पनि त्यही अनुसार होला नत्र अरू सबै कर्मचारी स्थानीय तहकै कर्मचारी भएपछि अब तीन तहको भएन एउटै प्रमुख प्रशासकीय पनि अब हाम्रै चाहियो भन्ने आवाज पनि उठेको छ अब त्यो कानुनले जे हुन्छ त्यही त हो नि आवाज किनभने जब ट्युनिङ मिल्न थाल्यो त्यति बेला तपाईँलाई स्वट तानिदिन्छ सङ्घले अथवा सरुवा गरिदिन्छ त्यसमा मेरो यस्तो छ कहिलेकाहीँ त्यो जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत पनि बिच पनि खटपट भएका उदाहरणहरू छन् सुन्निएकै छ होइन अनि कहिलेकाहीँ सङ्घले चाहिँ काम गरिरहेका बेला तानदिने पनि अवस्था छ त्यो हुँदा कोअर्डिनेसनको अलि अभाव छ अनि त्यो खटपट हुनुमा फेरि म त एकदम स्पष्ट भन्न चाहन्छु कि त्यसमा चाहिँ व्यक्तिगत स्वार्थ कोही न कोही बाँच्यो कि त्यहाँ खटपट हुनमा नत्र जनताको स्वार्थमा खटपट हुनुपर्ने आवश्यक छैन कानुनले तोकेको काम हो नीति राम्रो बनाउने जनप्रतिनिधिले हो त्यसलाई स्वीकृत गर्ने अनि त्यसपछि राजनीतिक प्रतिबद्धता व्यक्त गर्ने र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ कर्मचारीले नै हो होइन अनि कार्यान्वयन राम्रोसँग गरेको छ कि छैन भनेर अनुगमन गर्ने त्यसलाई फिडब्याक दिने पुष्टपोषण गर्ने नराम्रो काम गऱ्यो भने करेक्सन गर्न लगाउने सम्पूर्ण काम फेरि जनप्रतिनिधिकै छ त्यसले गर्दाखेरि आफ्नो आफ्नो लाइनमा हिँड्यो भने आखिर राजनीति र प्रशासन त एउटा रथका दुई पाङ्रा नै हुन् त्यसले गर्दाखेरि त्यो रथका पाङ्राहरू ब्यालेन्स गरेर हिँड्यो भने त त्यो हामी लक्ष्यमा पुग्न सकिहाल्छौँ अब अन्तिममा यहाँको यो पालिकाको संरचना तयार भइसकेपछि तिनवटामा यहाँले अनुभव गर्नुभयो होइन यो साढे चार वर्ष झन्डै पाँच वर्षमा चाहिँ तिनवटा पालिकामा यहाँको आफ्नो कार्य अनुभव चाहिँ के कस्तो रह्यो लगभग ऊ त एउटै हो नि त म रूपन्देहीकै तिनवटा पालिका त्यो पनि अब लगभग दक्षिण बेल्टमै शुद्धोधनमा केही समय चाहिँ अलि बिचमा बसेँ त्यो तिनवटा हो अहिले म मायादेवी शुद्धोधन र अहिले तेस्रो रोहिणी हो निकाय हुँदाखेरि सैना महिना बसेको होइन तर संरचना भइसकेपछि तिनवटा मात्रै हो त्यसमा जनप्रतिनिधिको उद्देश्य सबैमा एउटै छ सोच चाहिँ आफ्नै क्षेत्रको विकास गर्ने आफ्नै वडाको विकास गर्ने आफ्नै पालिकाको विकास गर्ने भन्ने सबैको सोच चाहिँ एउटै छ तर त्यहाँ पुग्ने चाहिँ त्यो छ नि त त्यसको लागि चाहिँ अझै पनि चाहिँ मान्छेका आफ्ना आफ्ना कुराहरू छन् के छरिएका कुराहरू छन् त्यो छरिएका कुराहरूलाई नियन्त्रण गर्ने भनेको त कानुनलाई टेकेरै अगाडि बढ्ने हो कि त्यो हुँदाखेरि हामीहरू त्यहाँ जान सक्छौँ त्यसको लागि मैले सुरुमा पनि भनेको थिएँ फेरि दोहोऱ्याउँछु कि जस्तै जनप्रतिनिधिको शैक्षिक योग्यता नतोकेको हुनाले उहाँहरूले चाहिँ संविधान ऐन कानुनहरू सबै अध्ययन गर्न सबैले सक्नुहुन्छ भन्ने ग्यारेन्टी त छैन नि त त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ उहाँहरूको सहयोगी भनेको कर्मचारी नै हो संविधानमा यो कुरा लेखिया रहेछ यो कुरा तपाईँले गर्नुपर्छ है भनेर हामीले भनिदिने हो कि भनिसकेपछि उहाँले विश्वास गर्ने मान्ने भयो भने त्यो सजिलो हुन्छ के अरे नत्र भने कहाँ म जनताले जितेर पठाएको अनि कहाँ कर्मचारीले भनेको मान्छु भने पनि त्यो बिग्रिन्छ कि त्यसले गर्दाखेरि दुईवटा मिलेर एकदम चाहिँ एउटै परिवारमा चाहिँ एउटाले घरको काम गर्छ अर्कोले बाहिरको काम गर्छ त्यस्तै हो कि त्यहाँ पनि एउटाले नीति बनाउने कार्यान्वयन गर्ने अनुगमन मूल्याङ्कन गर्ने भने एउटाले नीति बनाइरहेछ अर्कोले कार्यान्वयन गरिरहेछ नि त
त्यसले गर्दाखेरि त्यसलाई सहज भएर एक आपसमा हातेमालो गरेरै अगाडि बढ्यो भने यो सकिन्छ। लगभग मेरा तिनवटा पालिकाको अनुभवमा उस्तै उस्तै हो, जनप्रतिनिधिहरूको सोचाइ चाहिँ राम्रो छ। तिनटै पालिकामा मैले हेर्दा जनप्रतिनिधिहरूले मेरो अलि कसना एउटा अलि सङ्कुचित छ, जस्तै मेरो ओडा भन्नुहुन्छ कि अझै पनि त्यो ओडा अध्यक्षजीहरूले हाम्रो पालिका भन्न सक्नु पर्यो कि मेरो पार्टी मेरो टोल भन्नु भएन कि हाम्रो पालिका भन्न सक्नु पर्यो, किनभने ओडा अध्यक्षको त त्यहाँ दुईवटा रोल छ, एउटा तिनवटा रोल भनौँ न, एउटा सभाको सदस्य पनि हो अनि कार्यपालिकाको सदस्य पनि हो अनि ओडाको त ओडा प्रमुख नै भइहाल्यो। त्यो भएर उहाँले आफ्नो ओडा त हेर्नै पऱ्यो, आफ्नो ओडा मात्रै हेरेर भएन, कार्यपालिका र सभाको सदस्य हुँदा त सबै पालिकाको हकहितको लागि चाहिँ गर्नु पऱ्यो। त्यस कारण सोचाइ फरक गरेर ओडा आफ्नो ओडाका मात्रै जनता त जनता होइन नि त, सबै पालिकाभरिका जनता आफ्नै हुन् भनेर सम्झेर अगाडि बढ्ने नि त समस्या छैन जस्तो लाग्छ। अलिकति साधन र स्रोतको चाहिँ कमी छ स्थानीय तहमा, धेरै जस्तो को आन्तरिक आम्दानीका स्रोतहरू छैन, कतिमा खोला दोहनमा त अगाडि नै छन् नि पालिकाहरू, आफ्नो नदी पर्ने पालिकाहरूको दोहनको लिमिटेसन त फेरि बढी नै छ नि। यसमा पनि त्यो निजी स्वार्थ राखेन भने कसैले त्यसमा दोहन हुँदैन, किनभने आइआई नगराइकन खोलाबाट गिटी बालु ढुङ्गा इत्यादि निकाल्न पाइँदैन, निकाल्दाखेरि यो परिणाममा यति निकाल्ने भनेपछि ठेक्कापट्टा अथवा अमानत जसरी दिन्छ नि त्यति निकाल्ने, त्यसमा त अब धेरै स्वार्थ हुन्छ कि त्यहाँ, त्यो स्वार्थमा कोही लाग्नु भएन, कर्मचारी पनि लाग्नु भएन, जनप्रतिनिधि पनि लाग्नु भएन र अन्य निकायहरू पनि स्थानीयहरू त्यसको फेरि अनुगमन मूल्याङ्कन गर्ने त त्यही कर्मचारी जनप्रतिनिधिले नै हो, जनप्रतिनिधि छ, मिडियाहरू हुन्छ, स्वतन्त्र बुद्धिजीवीहरू हुनुहुन्छ, धेरै छ त मूल्याङ्कन गर्ने, निकाय त सबैले चाहिँ स्वार्थ नभइकन गर्न पऱ्यो कि, अब मिडियाहरूले पनि स्वार्थ भयो भने त्यसलाई ढाकछोप गर्ने अनि कर्मचारीले पनि त्यस्तै गर्ने अनि जनप्रतिनिधिले गर्ने नि त दोहन हुन्छ, तर त्यसलाई रोक्ने त फेरि हामीले नै हो नि त। अब हामी अन्त्यमा छौँ, समय सकिसकेको छ, अन्त्यमा निर्वाचन कमिटी घोषणा भइसकेको छ, अब जनप्रतिनिधिहरू चाहिँ निर्वाचन लक्षित गतिविधि गर्न चाहिँ उद्यत हुन्छन् स्वभावैले होइन, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने काम चाहिँ कर्मचारीको हो, त्यहाँनिर कर्मचारीहरूले कस्तो रोल खेल्नुपर्छ किनभने द्वन्द्वका कुराहरू पनि आउन सक्ने स्थिति देखिन्छ निर्वाचनको त्यो सम्मुखमा चाहिँ। त्यो मेरो विचारमा आउँदैन, किन आउँदैन भने हामीले जेठ के अरे असार 10 गते नै वार्षिक नीति तथा कार्यक्रम ल्याइसकेका हुन्छौँ अनि त्यो भइसकेपछि हाम्रो रेड बुक भन्छ नि बजेट कार्यक्रमको किताब सबैका लगभग दलको हातमा अनि उमा गइसक्छ अनि त्यसपछि सामान्य त्यो ऊ गर्न कार्यान्वयन हुन नसकेका कुराहरूलाई संशोधन गर्ने अधिकार सभाले गरेको कार्यपालिकालाई छैन, अर्को हिँडे सभाले नै गर्ने हो, त्यो पनि हाम्रो भइसकेको छ, चुनाव घोषणा नहुँदै जे जे गर्ने भइसकेका छन्। त्यो भइसकेपछि अब त्यसले कार्यान्वयनको पाटो मात्रै हो, कार्यान्वयनको पाटोमा त जनप्रतिनिधिहरू कार्यान्वयनमा प्रत्यक्ष संलग्न त हुनु परेन, उहाँहरूले अनुगमन मूल्याङ्कनको पाटो गर्ने र कहीँ चाहिँ काम गर्दा असहज अवस्था भयो भने फुकाउने पाटो मात्रै हो, त्यसले गर्दाखेरि त्यो हुँदैन, किनभने अब नयाँ कार्यक्रम ल्याउने अनि चुनाव केन्द्रित कार्यक्रम ल्याउने अवसर अवस्था त छैन नि त, किनभने वार्षिक कार्यक्रम त बनिसकेछ, अब त्यसलाई कार्यान्वयनको पाटो नै हो, धेरै जसो पाइपलाइनमा गइसकेका छन्, कतिपय कुराहरू सम्झौता हुने चरणमा होलान् भए पनि सबैलाई के अरे अहिले उसमा सत्तामा भएको जनप्रतिनिधि होस् अथवा भोलि चाहिँ म त्यहाँ पुग्छु भनेर अपेक्षा गरेको चाहिँ नेताहरू हुन्, उहाँ सबैलाई आखिर त्यो भएको कार्यक्रम कार्यान्वयन गर्नुपर्छ भन्ने त एकमत नै हुन्छ र त्यहाँ जाँदाखेरि उपभोक्ताले गर्दा पनि त्यहाँका सबै मान्छेहरू समेटिएकै हुन्छ र अनि निर्माण ठेक्कापट्टाबाट गर्दा पनि आखिर उहाँहरूले अनुगमन मूल्याङ्कन गर्ने पाटो हो, अनि फेरि यो यिनी कार्यक्रमहरू त हाम्रो वैशाख 30 गते चुनाव सकिसक्छ अनि जेठभरि पनि त कतिपय ठुला योजनाहरू त हामीले कार्यान्वयन गर्न पाइन्छ चलिरहन्छ, त्यस कारण कार्यान्वयनको पाटो नियमित प्रक्रिया हो, अब छनौटको पाटो त क्लोज भइसकेको छ, त्यसले गर्दा त्यो समस्या चाहिँ आउँदैन। हस्, यहाँहरू जस्ता अनुभवी
प्रशासकीय र सुझबुझपूर्ण नेतृत्व गर्न सक्ने जनप्रतिनिधिहरूका बिचमा एउटा त्यो ढङ्गको समन्वयले स्थानीय पालिकाहरूले जनताको अथवा हाम्रो संविधानले परिकल्पना गरेको व्यवस्था अनुसारको कार्य सम्पादन गर्न सफलता मिलोस्, यो महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ। मेरा विचारहरू केही अनुभवहरू सार्वजनिक गर्ने जुन वातावरण सिर्जना गरिदिनु भयो यहाँको बुद्ध टेलिभिजन मार्फत, त्यसको लागि विक्रमजी र हाम्रो बुद्ध टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले दिनजेल कुराकानी गऱ्यौँ रूपन्देहीको रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेसँग। उहाँसँग गरिएको यो कुराकानी र संवाद सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।